अनुसार कति खानु होला यो चाहिँ टाँसिँदैन यो सुरुमा हालेर गर्दा चाहिँ मिक्स गर्छौँ यसलाई यसरी मिक्स गर्नु होला अब बिस्तारै थप्दै जानुस् यसमा पिठो बिस्तारै थप्दै जानुस् चल्नुपर्छ यो चाहिँ चलाइहाल्नुपर्छ हिट चाहिँ मिडियममा छ सुरुमा हाईमा थियो मिडियममा राखेको छु मैले फेरि बिस्तारै थपेँ हिट मिडियममा राखेर फेरि पिठो थपेर मैले चलाउँदैछु फेरि मैले थप्दैछु हेर्नुहोस् त मैले चलाउँदैछु चलाउँदैछु यो मैले एकदम मिडियम हिटमा छ यो पाक्दैछ कति चाहिन्छ त्यो अनुसार थप्नु होला अब यो चाहिँ अब यसैलाई अब काट्दैछु यसो जति धेरै गयो त्यति मिठो हुन्छ चलाउँदैछु साइडमा यसो निकालेर गर्दैछु देख्न सक्नुहुन्छ मजाले बनेको छ साइडकोलाई फेरि बिचमा लिएर आएर फेरि यसलाई फेरि कुट्नु होला सबभन्दा पहिला अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि हजुर यो चलाउनु पर्ने हुनाले चाहिँ हात चाहिँ दुख्न सक्नुहुन्छ त्यही भएर चाहिँ सक्नुहुन्छ भने हात चेन्ज गर्नु तपाईँले हात दुख्यो भने चाहिँ अब योभन्दा जति धेरै गर्नुहुन्छ त्यति वाचिङ सब्सक्राइब गर्नु होला।